दर्शक नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हामीलाई विभिन्न मिडियाबाट एकसाथ हेरिदिनुहुन्छ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ हामीसँग पूर्व डिएसपी राजनीतिक विशेषज्ञ र पछिल्लो समय एकदमै आफ्ना पर्खर वक्ताहरू राखेर तपाईँहरूमा चर्चित हुनुभएका केपी शर्माजी हुनुहुन्छ। आज हामीले कुराकानी गर्नेछौँ यो पछिल्लो समय जुन यो गृहमन्त्रीको केस, जुन यो रवि लामिछानेको केस मुछिएको अथवा रवि लामिछानेलाई सहकारीमा मुछिएपछि कैलाश सिरौलालाई पक्राउ गरेको भन्ने कुराहरू आइरहेको छ। भर्खरै अब तपाईँले थाहा पाएअनुसार अहिले कैलाश सिरौलालाई पक्राउ गरेर धनुषा पुर्याइसकिएको छ र उनीहरूले हिरासतमा छन्। यसै विषयमा रहेर सामाजिक सञ्जाल तातिरहेको छ। कसैले प्रेस स्वतन्त्रमाता अथवा लोकतन्त्रमाथि धावा बोलेको भनेका छन् भने कसैले अनि एउटा गल्ती गर्ने अपराधी अथवा एउटा कानुन मिच्नेलाई चाहिँ हातकड नलगाउने अथवा उसलाई चाहिँ कानुन नलाग्ने, ऊ चाहिँ सबैभन्दा ठुलो मान्छे हो, उसले चाहिँ मिडियाको नाम बेचेर दुनियाँलाई चाहिँ जे गर्दा पनि हुने, जे भन्दा पनि हुने र आफ्नो चाहिँ नागरिकता कृत्य गर्ने भन्ने कुराहरू पनि आइरहेको छ। यस विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। सुरुमा चाहिँ केपीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। धन्यवाद। मूलत यहाँले विषय उठाउनु भएको विषय सन्दर्भ राजनीतिक अवस्था, देशको पत्रकारिता, वाक स्वतन्त्रता, राज्य कानुन परिस्थिति होइन प्रशासन शासन प्रणाली र चाहिँ कैलाश श्रीवाज्यूको चाहिँ गिरफ्तारीको बारेमा जुन यहाँले जुन एउटा विषयसार पस्कनुभयो, मूलत के छ भन्दा हामीले चाहिँ हामी कुन देशमा बसिरहेका छौँ र कस्तो शासनको चाहिँ नि प्रणालीलाई हामीले उपभोग गरिरहेका छौँ वा यो शासन र पद्धति र प्रणालीले एकरो व्यक्तिगत र चाहिँ नि के भन्दा केही चाहिँ नि सीमित मान्छेहरूलाई मात्रै चाहिँ के लुट्नको लागि व्यवस्थापन गरिएको शासन प्रणाली हो या राज्य सरकार र जनताको हकमा चाहिँ विकसित राजनैतिक परिदृश्य हो भन्ने कुरा एकातर्फ छ भने, जहाँसम्म चाहिँ के भन्दा रवि लामिछानेको प्रकरणलाई सहकारीको चाहिँ नि प्रकरणमा जीबी साई राईसँग चाहिँ जोडेर जुन नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गरिदिएर जुन चारित्रिक रूपमा पारिवारिक रूपमा राजनीतिक रूपमा जुन एउटा बेइज्जती चाहिँ गर्यो, त्यसको चाहिँ त्यो भनौँ वास्तवमा सोच्ने हो भने त नेपालकै इतिहासमा रवि लामिछानेमाथि राज्य नै लाग्यो, व्यक्ति लागे, मिडिया लागे, पत्रकार लागे। अब यो जो कोही मानिसले यस्ता कुरालाई डाइजेसन गर्न सक्दैन, मान्छे चाहिँ यी कुरा आयो भने जुन हामीले देखिरहेका छौँ उहाँमाथि आएका घटनाहरू होइन प्रतिरोध एउटा रिसिभका कुराहरू, विशेष गरी बाह्र भाइमा पनि एउटा मेन मिडियाको रूपमा रहेको कान्तिपुर मिडियाबाट पटक पटक फ्रन्ट लाइनमा चाहिँ विभिन्न खालका चाहिँ के भन्दा कृत्य प्रमाणहरू छापेर चाहिँ जनतालाई भ्रमित पारेर जनतालाई जनताको नजरबाट रवि लामिछानेको क्रेज र उनको राजनीतिक जीवन समाप्त पार्नको लागि एकातिर मिडियाबाट चाहिँ पेले भने दोस्रोतिर चाहिँ गगन थापाले म प्राइम मिनिस्टर नहुने भएँ अब चाहिँ यो चाहिँ नेपालको राजनीतिक होल्ड चाहिँ के भन्दाखेरि रविमा पुग्ने भयो भन्ने हिसाबले चाहिँ एक कुरो चाहिँ आफूले गरेका भ्रष्टाचारका करतुत र नेपाली काङ्ग्रेसले सभापति आरजु देउपा भनौँ र परिवार समेतका अन्य चाहिँ मन्त्री भएका पूर्व अर्थमन्त्री भएका संसद भएका बिचौलिया ठेकदार होइन दलाली काम गरेर देशलाई हलाल गर्ने र देशलाई भ्रष्टाचारको दलदलमा फसाउने काममा चाहिँ हरेक कालखण्डमा यो देशको सत्ताको विरासत चाहिँ नेपाली काङ्ग्रेसले लिएको हुनाले अब हाम्रो चाहिँ राजनीतिक जीवन र चाहिँ भनौँ हामीले गरेका भ्रष्टाचारका चाहिँ कुकर्तुहरू चाहिँ सार्वजनिक हुने भयो। हामीले लुटेका सम्पत्ति स्वदेश तथा विदेशमा भनौँ जग्गा अपचलनदेखि लिएर अतिक्रमणदेखि लिएर चाहिँ विभिन्न चाहिँ काण्डमा चाहिँ ताण्डव मचाएर जुन भ्रष्टाचार गरिएको छ त्यो कारको चाहिँ पर्दाफास गर्ने भयो भन्ने हिसाब किताब राजनीतिक तौरमा गगन थापाले चाहिँ नेतृत्वमा नै केबाट सदनलाई यो खालको परिस्थितिहरूमा जन्मायो त्यो सर्वविदितै छ। अब यसै सन्दर्भमा चाहिँ के त भन्दा श्रीवाजीको प्रकरणको सम्बन्धमा हामीले बुझ्नुपर्ने के छ भन्दा यो मिडिया यो पत्रकारलाई पक्रेको होइन, पत्रकारलाई पक्रे होइन नि तपाईँको, पत्रकार रिपोर्टरलाई पक्रे होइन, रवि लामिछानेको बारेमा उहाँको चाहिँ परिवार लगायत फटा सार्वजनिक प्रमाण सार्वजनिक गर्ने पत्रकार रिपोर्टरलाई पक्रेको त होइन नि, यो पत्रकार सञ्चारमाथिको चाहिँ के भन्दा आघात पनि होइन, प्रतिघात पनि होइन, यो लोकतन्त्र तपाईँ वाक स्वतन्त्रताको चाहिँ नि कति भनौँ हनन पनि होइन, हत्या पनि होइन। रह्यो कुरो के त भन्दाखेरि यो त सिस्टमले दिएको के त भन्दा अब चाहिँ कैलाश सिरुवाजीले धनी भनौँ को चाहिँ नागरिकताको चाहिँ के भन्दा चाहिँ कृत्य नागरिकताको फ्रड नागरिकताको दोहोरो नागरिकताको अब अर्काको नागरिकताको नम्बर प्रयोग गरेका विशेषहरूमा प्रमाण चाहिँ के भन्दा त्यहाँ सम्बन्धित चाहिँ भनौँ उजुरकर्ताले उजुरी दिइसके पश्चात यो कानुन प्रभावित भएको र यसैमा चाहिँ के भन्दा धनुषा प्रहरीमा चाहिँ कैलाश सिरुवाजीको विरुद्धमा चाहिँ मुद्दा परेको यथार्थ जगजाहेर छ। मुद्दा पर्दाखेरि पनि किन पक्राउ गरेन रविले, किन चाहिँ ऊ गरौँ यहाँ त्यहाँ भन्ने कुराहरू आए। वास्तवमा चाहिँ के भन्दा कान्तिपुर मिडिया भनेको त देशलाई चलाउने, देशलाई हल्लाउने, देशको चाहिँ आफ्नो भनौँ अनुकूल चाहिँ राज्य सत्ता पनि परिवर्तन गर्ने, प्रधानमन्त्रीलाई पनि के भन्दाखेरि आफ्नै अनुकूलता ल्याउने होइन, भनौँ भारतको हकमा र विगतको चाहिँ लामो समयमा पनि उहाँले यो चाहिँ 2062 63 को आन्दोलनमा पनि
भनौँ त्यो बेलामा पनि के भन्दा लोकतन्त्रको लागि भनौँ भनौँ अहिलेका चाहिँ अब सम्मानित प्रधानमन्त्रीको पक्षमा नै अगाडि बढेर लेखन शैली त विकास गरेका हुन्। लोकतन्त्र आफैमा खराब होइन, गणतन्त्र आफैमा खराब होइन, हामी सबैले सम्मान इज्जत प्रतिष्ठा दिएर चाहिँ अब गणतन्त्रबाट देश बन्छ, जनताको चाहिँ शासन हुन्छ, जनताले अनुशासन हुन्छन्, जनता सुखी हुन्छन्, समृद्ध हुन्छन्, शिक्षित हुन्छन्, हरेक चाहिँ के भयो सार्वसत्ता सम्पन्न भएर देशमा विश्वकै चाहिँ नमुनाको राष्ट्रको रूपमा विकसित र समृद्धि हुन्छ भनेर गणतन्त्रलाई स्वीकार गरेर चाहिँ भनौँ राजाले पनि त नागार्जुनमा गएर बसेको अवस्था हो। तथापि चाहिँ के भन्दा जस्तो चाहेका थियौँ हामीले चाहेको नेपाल हामीले प्राप्त गरेको गणतन्त्र हाम्रो जस्तो भएन। आयातित गणतन्त्र, आयातित सोच, आयातित विचार र भारतले चाहिँ अनुदानमा दिएको चाहिँ परिस्थिति जन्मियो। त्यसले गर्दा संहिता जस्ता यस्ता भनौँ धान्न नसक्ने प्रवृत्तिको विकास गरेर पार्टीका चाहिँ कार्यकर्तालाई पाल्नको लागि बनाएर देश कुन अवस्थामा छ, देश जस्तो देखाएको छौँ त्यस्तो देश छैन। युवाहरू चाहिँ हृदय चाहिँ के भन्दा लाखौँको संख्यामा विदेशमा जान बाध्य भएका छन्। अब भनौँ गाउँघरमा चाहिँ कुनै मऱ्यो भने अथवा लासको सद्गत गर्न मसान घाटमा लानलाई चाहिँ युवा छैन। यो खालको यस्तो चाहिँ दर्दनाक अवस्थालाई मध्यनजर राखेर हेर्दाखेरि यो राज्य षड्यन्त्र प्रणाली पद्धति नै फेलियर भएको अवस्थामा एउटा चाहिँ के भन्दा रवि लामिछाने एउटा युवाले देशलाई केही गर्छु भनेर अगाडि बढेको र दुधै पटक चाहिँ अपमानजनक कुरा ढङ्गबाट बहिर्गमन गरेर दुधै पटक चाहिँ चितवनका जनताले ससम्मानित चाहिँ अत्यधिक भोट ल्याएर चाहिँ अहिले चाहिँ भनौँ गृह उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको व्यक्तिमाथि चाहिँ अनर्गल रूपमा प्रचार गरेर एउटा कर्मचारी ग्यालेक्सीमा एउटा कर्मचारी भएर एउटा एग्रिमेन्ट तोडे पछि चाहिँ आफ्नो काममा आएकोमा कहिले यहाँ सही गरेका छ, यो छ ल्याप्चे छ, यहाँ छ मागपत्र गएको छ, चाहिँ नचाहिने फन्डामा चाहेर यो चाहिँ एउटा के भन्दा रवि प्रतिलाई नित्यान्त ऋषिपूर्ण रूपमा गगन थापा नेपाली सिंहको काङ्ग्रेस लाग्यो भने अन्य मिडिया बारबाहीलाई आज हेर्नुहोस् न पत्रिकामा हेर्दा यो भाइ पत्रकार यो संचार गृहमाथि चाहिँ प्रहार होइन, यो त नागरिकताको विशुद्ध प्रकरण हो। राज्य यो मुद्दा दर्ता भएको थियो कैलाश श्रीको विरुद्धमा, उहाँले चाहिँ सम्मानित अदालतबाट निजलाई के भन्दाखेरि पक्राउ पुरी जारी भएपछि त के भन्दा प्रहरीले पक्राउ गरेर थप अनुसन्धान गर्ने प्रक्रिया हो भने यसलाई रविलाई फन्डा मचाएर रवि नै न्यायाधीश, रवि नै वकिल, रवि नै चाहिँ प्रहरी, रवि यो खालको चिजलाई हामीले किन यसरी यो समाजलाई दिग्भ्रमित पारेका छौँ। यी चाहिँ मिडिया त जति बारबाही छन् यिनको पनि सम्पत्ति छानबिन गर्नुपर्ने कुरा हो। बिना काम काम चाहिँ भनौँ संसार सम्प्रेषण गरेर जनतालाई भ्रम पार्ने जुन खेल खेलाएको छ यो पनि त बदमासी हो। यसमा पनि निर्मम तरिकाले बारबाही जस्तै अन्नपूर्ण भयो त्यहाँदेखि के आज चाहिँ भनौँ हिमालय टाइम्स भयो कान्तिपुरको त भइ नै हाल्यो। यी चाहिँ समाचार पत्र यी पत्र पत्रिकाहरूलाई पनि फ्रन्ट न्युजहरू चाहिँ भनौँ अचरित्र हत्या र राष्ट्र र समाजलाई दिग्भ्रमित पारेर समाचार लेखेर फ्रन्ट लाइनमा जुन एउटा व्यापार गरेर चाहिँ देशलाई एउटा व्यापारीकरण एउटा समाचार गृहलाई चाहिँ व्यापारीकरण गरेका यी मिडिया चाहिँ बारबाहीले नै कारवाही गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो, मैले देखेको परिदृश्य पनि हो। यिनले एक करोड रूपमा चाहिँ रविलाई खेलेको चाहिँ यथार्थ सत्य पनि हो। सत्य के हुन्छ भन्दा केही छिन पराजित गरेर सक्ला तर सत्य पराजय कहिले पनि हुन सक्दैन। त्यसैले के त भन्दाखेरि कैलाश सिरुवाको सन्दर्भमा रविलाई घाँसेर जुन एउटा यहाँ त के देखियो भन्दा अहिले डिजाइन त प्रष्ट भयो अरे किन भन्दा सत्यमेव जयते त हुन्छ। किन भन्दा अब तपाईँको कैलाश सिरुवाजीले चाहिँ के भन्दा रविको चाहिँ मानहान प्रतिष्ठा बहिर्गमन समेतलाई चाहिँ विभिन्न खालको चाहिँ सरकारी अनर्गल बिना प्रमाणका आधारलाई बनाएर कृत्य कागज तयार गरेर जुन बदनाम गरेर एक करोड लाग्नु र सदनमा चाहिँ सिङ्गो काङ्ग्रेस पार्टी नै अवरुद्ध गरेर राख्नु भने त दुईवटाको मिल्यो, एकातिर मिडिया एकातिर संसद सदनको प्रतिपक्षी दल दुईवटा मिलेर डिजाइन गरेर यो चाहिँ रणनीति तयार गरेका रहेछन् भनेको छरपष्ट भयो कि भएन। सत्य त बोल्नु पर्ने रविको हामीले के भन्दाखेरि कर्म र उसले गर्छ भन्ने हाम्रो आशीर्वाद समर्थन र सहयोग हामी त कुनै पार्टीका झोले पनि होइनौँ टिकट पनि ल्याएको छौँ। तथापि हामी बोल्नु पर्दा देशको लागि मुलुकको लागि राष्ट्रको लागि बोल्नु पर्दा मर्न परेमा हामी तयार छौँ। द्याट इज माई ग्यारेन्टी, द्याट इज माई रेस्पोन्सिबिलिटी हो के हेर्नुहोस् म जिम्मेवार नागरिकले बोल्नै पर्छ। सत्य अपराधी भ्रष्टाचारी दुराचारी विदेशीका एजेन्टहरू दलालहरू पत्रकारिताको नाममा चाहिँ के भन्ने व्यापार गर्ने हलालहरूलाई हलाल गर्नै पर्छ, कानुनी कडघारामा उभाउनु पर्छ, कुनै पनि छुट्टिनु होइन। अब बाह्र बजीप्रति यो अनुसन्धान केन्द्रित हुनुपर्छ, अनुराधा कोइरालामाथि पनि अनुसन्धान केन्द्रित हुनुपर्छ। यस्ता अन्य चाहिँ भनौँ भनौँ हाई लेभलका नेता कर्मचारीले जुन दोहोरो नागरिकता लिएका छन्, जुन अङ्गीकृत नागरिकतामा देशको सम्पत्ति लुटेका छन्, देशको सम्पत्ति लुटेर अरबौँ खरबौँ लुटेर विदेशमा आफ्नो हाम्रो सम्पत्तिलाई लुटेर विदेशमा जम्मा गरेर देशलाई खङ्गड भनेर खञ्जड बनाएका छन्। त्यो हुनाले यो कुरामा राज्य सरकार अहिलेको चाहिँ गृहमन्त्री प्रधानमन्त्री अर्थमन्त्री र चाहिँ सुरक्षा निकायका प्रमुखहरू न्यायालयका सम्मानित न्यायाधीश र वकिलहरू यावत कुराले देशलाई बचाउन भ्रष्टाचार र दुराचारीहरूलाई के भन्दा खबरदारीका साथ कारवाहीको लागि अगाडि बढाउन सबै चाहिँ किन आफ्नो ठाउँबाट अगाडि जाग्नुपर्ने र जगाउनु पर्ने अवस्था आएको पक्कै पनि हो। कैलाश सिरुवाजी चाहिँ के भन्दा यो पत्रकार जगत यो मिडिया सञ्चार नभएर एउटा नागरिकताको चाहिँ प्रकरणमा होइन फ्रड नागरिकताको प्रकरणमा अनुसन्धान
गर्ने सिलसिलामा एरेस्ट भएका हो। यहाँ कौन छ, यहाँ चाहिँ पाहाड खसिया छ, कौन छ आकाश आकाश गरिरहेको छ, कहाँ यहाँ चौथो रेकर्डको भूकम्प आएको छ, यो के खालको प्रचार हो, यो के खालको पद्धति हो, के खालको चाहिँ यो भनौँ नागरिकलाई भ्रमित पार्ने समाचारको यो चाहिँ गलत चाहिँ पृष्ठपोषक हो भन्ने ठान्ने कि नठान्ने, यो अहम प्रश्न हो। जस्तो कि तपाईँको तपाईँले भनेअनुसार केही जमातहरूले रविलाई अब यति राम्रो काम गरेको अथवा कृति नागरिकता गराउनु पर्ने, अर्कैलाई चाहिँ कानुन दायरामा ल्याउनुपर्छ, रविलाई हुँदा चाहिँ ऊ चाहिँ नागरिकबाट सिधै अनागरिक बन्ने, तर उसलाई हुँदा चाहिँ प्रेस स्वतन्त्रताका कुरा गर्ने, लोकतन्त्रको कुराको नाममा लोकतन्त्रको खिल्ली उडाउने भनेर काङ्ग्रेसले गाली गरिरहेका छन्, कसैले रविलाई सलाम ठोकिरहेका छन् भने, कसैले फेरि ए प्रेस स्वतन्त्रता माथिको धावा हो भन्ने, अब कोही अब त्यही कान्तिपुरमै काम गर्ने पहिला पत्रकारहरूको तलब नपाउँदाखेरि चाहिँ त्यति बेला पत्रकारिताको हनन भएन, स्वतन्त्रताको कुनै पनि प्रेस स्वतन्त्रताको कुनै हनन भएन, तिनै पत्रकारहरू कुनै पनि पत्रकारहरू चुक्क बोलेनन्। अहिले रविको केस आउँदा बित्तिकै यसरी उर्लिरहेका छन्, यो विषयलाई कसरी लिनुहुन्छ? विषय के भन्दा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्छु कि, अब देशमा कानुन छ, राज्य छ, सरकार छ, प्रहरी छ, अदालत छ, देशलाई के भन्दा यो अनिर्णयको बन्दी भएको देशलाई र चाहिँ के गन्तव्यविहीन भएका जनतालाई होइन उनको गन्तव्य सुरक्षित गर्न र उनलाई चाहिँ घाँस बाँस कपास को चाहिँ ग्यारेन्टी गर्न र देशमा शिक्षा स्वास्थ्य समेतका कुराहरूमा विशेष ध्यान दिएर कृषि प्रणालीलाई आत्मनिर्भर बनाउन भएको हाइड्रो पावरलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ विश्वमा चाहिँ समृद्धशाली राष्ट्र बनाउनको लागि अगाडि बढ्ने हो भने सबैले के भन्दा आफ्नो चाहिँ के भन्दा शत्रु नै भए पनि राम्रो काम गर्छ भने त्यसलाई सम्मान गर्ने राजनीतिक पद्धतिको विकास हुनु पऱ्यो। होइन राजनीति भनेको एक अर्कोलाई गाली गरेर एक अर्कोलाई थला पाएर भए नभएको चाहिँ के फन्डा मचाएर एकअर्कालाई मीडिया मार्फत हुन्छ कि सञ्जाल मार्फत टिभी भनौँ सामाजिक सञ्जाल मार्फत हुन्छ कि बेइज्जत गर्ने परम्पराको चाहिँ विकास राजनीतिक चाहिँ संस्कार हो भने त भन्नु केही पनि छैन। तथापि चाहिँ के छ भन्दा यो सिस्टम विधि प्रक्रियाले आएको कुरा हो नि, अब मान्छेहरू फस्छन्, अब जल्दी गल्ती गरिरहेको छु कारवाही गर्नुपर्छ, देशको प्रधानमन्त्रीले त्यो गल्ती गरेका छन् उनी पनि कानुनी दायरामा आउनै पर्छ, राष्ट्रपति पनि आउनै पर्छ, देशका राजाले पनि कारवाही गलत गरेका छन् उनले पनि कानुनलाई फेस गर्नुपर्छ। त उनीहरूले कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि इभन राष्ट्रपति राजा पनि कुनै पनि छैन, प्रधानमन्त्री पनि नभएको अवस्थामा यसलाई चाहिँ के भन्दा रविलाई नै के भन्दा न्यायाधीश रविलाई नै सबै कुरा मानेर जति गल्ती हुन्छन् जति कमजोरी हुन्छन् रविले त यो मामलामा त रविलाई त सम्मान गर्नुपऱ्यो। मैले सुनेको थिएँ सदनमा चल्दाको अवस्थामा उसलाई नपक्राउ नगर्नु भनेर सम्मानित प्रधानमन्त्रीले भन्नुभएको थियो, अरे अरेका कुरा आएछन्, यस्ता गैर जिम्मेवारी कुनै देशको चाहिँ चौकीदारको रूपमा स्थापित भएका प्रधानमन्त्रीले भन्न सुहाउँछ, गलत हो कि होइन? त्यसैले रविले जे गरेका छन् ठिक गरेका छन्, उनले पनि आज चाहिँ दुई ढाई महिनासम्म बोल्न दिएनन्, आफ्नो स्पष्टीकरण गर्न दिएन, तपाईँ हाम्रो चाहिँ विभिन्न मान्छेहरूको चाहिँ के जबरजस्त चाहिँ के भन्दाखेरि सरकारलाई जवाब दिएर काङ्ग्रेसको पतनको कारण बन्ने हुनाले बोल्न त दिए, बोल्न दिइसकेपछि फेरि चाहिँ गगनजीले चाहिँ कि बाहिर पत्रकार सम्मेलन गनगनाउन थाल्नुभयो। यो परिदृश्य त यसरी हात धोएर त मान्छे लाग्दैन नि, राजनीतिमा विचारको राजनीति हुन्छ, निष्ठाको राजनीति हुन्छ, तर्कको राजनीति हुन्छ, प्रमाणको राजनीति हुन्छ भने यहाँ त व्यक्ति विशेषमा अब श्रीबाजीले चाहिँ हामीलाई पैसा दिनुहुन्थ्यो, विज्ञापन दिनुहुन्थ्यो, हामीलाई चाहिँ पाल्नु भएको थियो, यसो गर्नुभएको थियो भनेर चाहिँ अन्धभक्त भएर जान्थ्यो। श्रीवाद त एउटा व्यापारी हो नि, श्रीवाद श्रीय त कान्तिपुर पब्लिकेसनको सञ्चालक हो, लगानीकर्ता हो, त पत्रकार होइन नि, त पत्रकारमाथि पत्रिकामाथि ए रवि लामी छानेलाई न्युज 24बाट चाहिँ अब एउटा राज्यद्रोही गरेकोमा चाहिँ आतङ्ककारी शैलीमा चाहिँ घचघचाएर राति चाहिँ पक्रेर चाहिँ भनौँ गाडीमा कोचेर लगाएको देख्नु भएन, त्यतिखेर पक्राउ पुर्जी पनि थिएन। भने अहिले त चाहिँ अदालतले पक्राउपुर्जी दिएर प्रहरीले पक्राउपुर्जीको आधारमा नियम सिस्टम विधि प्रणालीलाई चाहिँ अवलम्बन गरेर उहाँलाई ससम्मान पक्राउ गरेर चाहिँ धनुषा लिएर गएको छ, अनुसन्धानमा पुगिसक्नु भएको छ भने यसमा चाहिँ कसरी चाहिँ वाक् स्वतन्त्रका कुरा, कति सञ्चार मिडियामाथि गृहमाथिको प्रहार कुरा, ए कानुनै नभए त भने कानुन नभए त भनिसके यहाँसम्मको चाहिँ हैसियत राख्ने चाहिँ सुरुवा हुन्, उनले चाहिँ के भन्दा यहाँका चाहिँ कमिसनदेखि लिएर जस देख्यो भने एउटा चाहिँ के एउटा सेयर बजारको एउटा अफिस खोल्नको लागि जनार्दन शर्मा कहाँ गए चाहिँ नदिएपछि अर्को दिन खेद थाले यिनको त हरेक फिल्डमा चाहिँ अब भनौँ रलाई परिचालन गर्ने देशको चाहिँ सूचनाहरू बेच्ने, यी त विदेशी नागरिक हुन् नि, नेपाली नागरिकै होइन नि, यिनलाई कसरी वंशजको अङ्गीकृत वंशजको हुन्छ भने यिनले चाहिँ जति चाहिँ यो नागरिकताबाट चाहिँ मिडिया हाउस कलेज मेडिकल कलेज भनौँ खाता पाता श्री सम्पत्ति जे गरेका छन् त अनुसन्धान हुन्छ, यसमा त उसलाई छुट हुँदैन, यसले चाहिँ यो फ्रड नागरिकताबाट
गरेर आर्जन गरेका सम्पत्तिहरू राष्ट्रियकरण हुन्छ। देशले चाहिँ राष्ट्रियको हिम्मत छ भनेदेखि यो अवस्थामा त तत्काल त के भन्दा गैर कानुनी नागरिकता लिएर चाहिँ स्थापित गरेको चाहिँ कान्तिपुर पब्लिकेसन त तालचाल आउनु पर्छ, सिल गर्नुपर्छ नि त। आज उनका कर्मचारीले पत्रकारले बिच पैसा नदिँदाखेरि उनलाई चाहिँ मानवाधिकार नहुने कान्तिपुरमै अहिले आएर ठुल्ठुला चाहिँ कुरा फलाकेर एउटा चाहिँ के भन्दा अन्धभक्त भएर होइन पैसाको चाहिँ हाम्रो दरबदान दिने अब के भन्दा कुबेरजी पक्राउ गर्नुभयो, उहाँलाई विज्ञापन लिने, उहाँलाई सलाम गर्ने, कसरी मिलाउनु, उहाँ त आधार त मिलाउने मान्छे, 200 कैदीलाई छोड्नको लागि डार्क फाइल हेर्नु भएन, 200 कैदीलाई उ गर्नको लागि प्रधान न्यायाधीशको को न्यायाधीशको बिचमा बसेर के अरे चाहिँ होइन ठिक छ। सिरियाजी रामेश्वर थापाजीको चाहिँ भन्नुहुन्छ भने त केही छैन भनेर 400 कैदी छोड्नलाई 22 करोडको डिल मा समेत उहाँ संलग्न हुनुहुन्छ। जस्तो कि यहाँनिर एउटा कुरा कस्तो कसरी यो राष्ट्रवादी भन्ने कति राष्ट्र गहक पनि निकालेको मिडिया भन्ने कसरी चाहिँ उहाँ त प्रतिशोधात्मक वा काङ्ग्रेस र कान्तिपुरका मिडिया यो सिरुवा मिलेर रविलाई बहिर्गमन गर्ने खेलिएको खेलको नाटक मञ्चनको चाहिँ परिदृश्य चाहिँ यो त के भन्दा इन्ड भयो होइन, यो त के भन्दा भन्छ नि इन्टरभल भयो फिल्म हेर्दाखेरि होइन, कास्टिङ भयो, टेलर थियो टेलरबाट इन्टरभल भयो, इन्टरभलबाट यो त इन्डिङ भएको छताछुल्ले देखिएन, रविलाई कुन डिजाइनमा कसरी गरेर लागेको छ भने देखियो नि, त्यो हुनाले यो चाहिँ अनर्गल कुरा हुन्, कानुनको सम्मान हुनुपर्छ। सबैले यो मामलामा चाहिँ विरोध होइन, कानुनलाई कार्यान्वयन गर्नको लागि दोषी छन् भने उनलाई कारवाही हुन्छ, दोषी छैन भने अनुमति पाउँछन्। अब सिरुवासँग तपाईँ हाम्रो कुनै प्रतिशोधात्मक परिस्थिति होइन, देखेको जानेको बुझेको र कानुन परिस्थिति परिस्थिति र गृह प्रशासनको दायित्व प्रहरीले गर्नुपर्ने फौजदारी अभियोगको अवस्था र हामीले चाहिँ बुझेका जानेका अनुभव ज्ञान क्षमता योग्यता विज्ञता यावत कुरालाई राष्ट्र रहनुपर्छ, मुलुक मात्नुपर्छ, सबैलाई समान अधिकार हुनुपर्छ, सबैले चाहिँ यो देशमा भनौँ के भन्दा छाती फुलाएर हिँड्न बोल्न पाउनुपर्छ, कसैलाई बन्देज गर्नु हुँदैन, त्यस्ता बन्देज गर्ने चाहिँ लठैतहरू छन् त्यसलाई कारवाही गर्नुपर्छ, कानुन दायरामा ल्याउनुपर्छ। यहाँ चाहिँ कानुनभन्दा माथि नेपालको कोही पनि छैन भन्ने खालको पर्दावत दिनुपर्छ। यो सिरुवा काण्डलाई यो खालको के भन्दा मादल बजाएर ताण्ड मचाएर यो हल्ला गरेर आन्दोलन गरेर चिच्चाएर उफ्रिनु भनेको यो आफैमा चाहिँ के भन्दा यो जङ्गली राजको पराकाष्ठा र अर्ध मानसिकताको पागलपनको परिस्थिति हेर्नु होइन भने के भन्दा यो सिस्टम विधिबाट पक्राउ पर अनुसन्धान भएको अवस्था हो। यसमा हामीले यसरी बुझ्नुपर्छ, पत्रकारले पनि पत्रकार देश मुलुक र राष्ट्रको लागि हुनुपर्छ, बिचौलिया सूचना बेच्ने भनेपछि देशलाई भत्ताभुङ्ग पारेर यस्तो यो अनिर्णयको बन्दी बनाउने राज्यलाई यो भनौँ गलत डिरेक्सनमा र विश्वमा चाहिँ बदनाम गर्ने ती केही पत्रकार नै रहेछन् भन्ने कुरा त्यो पनि त पुष्टि भयो नि। कामकाज एकातिर कुम्लुबुको ठिमीतिर भयो कि, प्रक्रिया एकातिर छ, घटना एकातिर छ, अनुसन्धानले के भन्छ, या अहिले चाहिँ अब बाहिरी बजाएर बुझ्नु न सुन्नु अर्थ न वर्थ कानुन के हो, कुन तरिकाले पक्राउ भयो, यसको प्रक्रिया के थियो, विधि के थियो, प्रणाली के थियो, प्रहरीले अनुसन्धान गरेको छ, फौजदारी अभियोग हो, यो कानुन त चाहिँ के भन्दा गैर कानुनी काम भएको अवस्था हो, अनुसन्धान जारी छ, अनुसन्धान हुनुपर्छ भन्नुको सट्टा चाहिँ मपत्ति पूर्वाग्रह भयो, रविले चाहिँ प्रतिशोध साध्यो, यावत कुराहरूले यो फन्डा मचाएर डन्डा चाहिँ हल्लाउने मात्र काम हो, जो जसले फन्डा मचाएर डन्डा भत्चाउँछ त्यही डन्डाले उनकै टाउकोमा हानेर बिहोस भएर मर्छ, त्यही नै मेरो विश्लेषण हेर्नुहोस्। जस्तो कि तपाईँको अब यसो हेर्दाखेरि मानिसहरूले के बुझे गलत अर्थ लगाइरहेछन् भन्दाखेरि अब केही काङ्ग्रेसका झोलेहरू जोबाट पालिएका पार्टीको पैसा खाएर हिँड्नेहरू उनीहरूले के अर्थ लगाएका छन् भन्दाखेरि तपाईँको कृत्य नागरिकताको कुरो जुन नागरिकताको कुरा छ त्यसलाई लगेर प्रेस स्वतन्त्रता लेख्न पाएन सहकारीको बारेमा लेख्यो कि भनेर फेरि अब बारबारीहरूले पनि बिहानै छापिहाले कलम यत्रो ठाडो बनाएर त्यो हुन न खानाको त्यो न्युज एकातिर तपाईँले भने जस्तै कामको एकातिर भने जस्तै कामको कुम्लो एकातिर के अरे कामकाज एकातिर कुम्लोको ठिन्तिर यिन त पालिएकै त पाल्तु हुन् नि। जस्तै एउटा मिडियाले देशको राजनीति चलाउनु देश चलाउनु कैलाश सिरियाजीले पालेका बन्धुवा चाहिँ नि पत्रकार हुन् 12-13 भए बन्धुवा बाँधेको यसो चिचाउँछ फालिदिन्छ हेर्नुहोस् होइन, त्यो उनीहरूले के भने उनको स्वाभिमान छैन, विज्ञता छैन, क्षमता छैन, राष्ट्रपति माया छैन, यी विदेशीका दलाल रहेका एजेन्ट भएछन् कतिपय पत्रकारहरू कतिपय हेर्नुहोस् है, यी भत्ता खान्छन्, देशका सूचना बेच्छन्, एमबिसीमा गएर दारू हुसी खान्छन्, सबैले देखेकै यो जानेकै के नाम लिने यिनको यी त कोही ठिक छैन कि हेर्नुहोस्, यी सब देशलाई घात गर्ने, भ्रष्टाचार गर्ने, कमिसनसँग मिल्ने, त्यहाँदेखि यस्तै कान्ति सिरुवा त यो सिरुवा त के भन्दा व्यापार गर्न आएको लोटा लिएर आएको मान्छे हो नि त, यो लोटा लिएर देशलाई बिगार्न आएको मान्छे हो नि, यो देशको मुलुकको नेपालको भाग्य र भविष्य निर्माण गर्न आएको, व्यापार गर्न आएको, व्यापार त गरिसक्यो हेर्नुहोस्, राज्य देशको राजनीतिमा तहल्का मचाएर देशको चाहिँ अब सरकारी परिवर्तन गर्ने क्षमता राख्ने र सारा चाहिँ यहाँको चाहिँ महीभन्दा पालेको बद्धुवा चाहिँ पत्रकारहरूलाई पालेको हुनाले उसको पक्षमा लेखे हो, यो पत्रकार हुन् यो त व्यापार हो नि, यति यो एक प्रकारले बुझ्ने नि, यो सामान्य कुरा छ, पक्राउ पुरै जारी भएको छ, सामान्य कुरालाई पनि काङ्ग्रेसले जुन तरिकाले
यसमा चाहिँ आफ्नो हात मुछेर चाहिँ रविलाई पछाडि पार्नलाई जुन तरिकाको व्यवहार गर्यो ठुलो पार्टीले अलिकति इज्जतिलो कुरा त भएन नि त्यहाँ काङ्ग्रेसको। यदि नेपाली जनताले हामी नेपाली हौँ, यो देश मेरो हो, यो देशको चाहिँ नि बचाउन मेरो हक पनि लाग्छ, यो मेरो चाहिँ नि पैतृक सम्पत्तिभन्दा पनि ठुलो चाहिँ हक लाग्छ यस देशको हकमा, म पनि यसको हकदार हुँ, कसैको बाउको वृत्ता पनि होइन, कसैको श्रीमतीले दाइजो ल्याएको पनि होइन, कुनै विदेशीले दिएको चाहिँ उपहार पनि होइन, होइन कसैको पैतृक सम्पत्ति होइन, यो हाम्रो साझा गरौँ सबैको अंश लाग्छ, यिनीहरूलाई चाहिँ बर्मलुट गरेर देशको अस्मिता अखण्डता राष्ट्रिय स्वाधीनतामाथि खेलबाड गर्न दिँदै होइन, विदेशीका पाल्तु कुत्ताहरूलाई चाहिँ ठिक पार्नुपर्छ भन्ने सबैमा चाहिँ जनचेतना आयो भने त देश रहला, होइन भने यिनीहरूले गरेका पद्धति परिस्थितिलाई हेर्ने भने त अब राष्ट्रघाती सम्झौता एमसी जस्तो राष्ट्रघाती सम्झौता संविधानभन्दा माथि देशको सुरक्षा पर्नुहोस् प्रधान न्यायाधीशलाई मार्यो र कसैलाई बलात्कार भन्यो भने नेपालको कानुन प्रभावित हुँदैन भनेर त्यस्तो राष्ट्रघाती सम्झौता पास गर्ने शेरबहादुर देउपा व्याख्यात्मक टिप्पणीबाट सम्झौता गर्ने र भोलि चाहिँ सिआइको एजेन्ट भएर यो देशको चाहिँ प्रधानमन्त्री बन्छु भनेर ख्वाब देखेको अब गगन थापालाई त मर्नु न बाँच्नु भयो हेर्नुहोस्, अब रविले त दिनु भएन भनेर चाहिँ के भन्दा आज त राम्ररी खतबडी यो त 6 फुटको छ नि चिच्याउँछ, अब त्यो पनि तुरुन्तै त्यो 14 करोडको लाखको चाहिँ के कोरेक्स है के रिल्याक्स है के भन्छ कि घडी छ नि एउटा त्यो चाहिँ घडी चाहिँ लगाएर चाहिँ त्यहाँ गयो छैन त्यहाँ कान्तिपुरलाई भेट्ने नि त पालिएका त पाल्तु हुन् नि त्यो उनीहरूले अब जीवी राईसँग त्यो राम्ररी हतिखतिबाट खट ऊ पनि ओखलडङ्गा दुइटा ओखलडङ्गाको नाचेर त्यसको चाहिँ त्यो वार्षिक कार्यक्रममा नाचेर हाँसेर गला मिलाएर लुटलाट र जनताको पैसा जनताको खरबौँ पैसा लुट्न लगाएर रवि के अरे जीवी राईलाई माध्यम बनाएर यिनले चाहिँ यी नेताहरूले पैसा खाएर तपाईँको चाहिँ जीवीलाई भगाएका छन् त्यो दोष पनि रविलाई थुपारेका छन्। रवि त एउटा के भन्दाखेरि अब चाहिँ एउटा टेलिभिजनको प्रस्तुता पत्रकार भएको हिसाबले चाहिँ एउटा एग्रिमेन्टमा चाहिँ म एमडी भने गएँ कर्मचारी भयो 15% सेयर दियो 2 वर्ष काम थियो काम गरेको फर निस्क्यो यहाँ त्यही सिग्नेचर थियो उहाँ थियो त्यहाँ थियो चाहिने नचाहिने फन्डा मचाएर रविले क्रेज गर्न थाल्यो। अब नेपाली काङ्ग्रेस त हेर्नुहोस् यो देशको घातक हतियार हो देशलाई विसर्जन गर्ने यो नेपाली काङ्ग्रेस यो नेपालकै पार्टी होइन हेर्नुहोस् यो त विदेशी को लागि परमाणु बम जस्तै देखियो परमाणु बम जस्तै देखियो हेर्नुहोस् यो परमाणु बमभन्दा पनि खतराङ अहिले कुन के छ नि एउटा परमाणु बम त हो नि उहाँ रसियाले चाहिँ खबरदार भने परमाणु बम फाल्ने विश्व ध्वस्त पार्छु भनेर अहिले पुटिनले चाहिँ के अरे उसले चाहिँ गरिरहेछन् त्यो उनीहरूले चाहिँ के त भन्दा यो देशको पार्टी पनि होइन यो भित्रका सदस्यकै राष्ट्रघाती हुन् यी दलालहरू हुन् यिनबाट देश भन्दा पनि बन्दैन। हिजै त्यतिको काङ्ग्रेसका कतिपय मान्छेहरू तुरन्त भेट्न राम्ररी खतिबाट भेट्न घाँस देख्नु भएन त्यो ऋषि धमालाई किन बौलाएको त्यो रक्स त्यो ऋषि धमालाई 8 क्लास पास होइन बौलायो भने बुझेर बोलाउनु बुझेर बोलाउनु त्यस्तो पनि के बौलायो भने बुझ्दिनँ कसरी मलाई त के भयो ऋषि धमालातिर मेरो यस्तासँग मेरो हाम्रो तुलना गर्नु चाहिँ हामी बोल्नु विश्लेषण गर्नु मैले थाहा होइन अरू के बनाएको छ प्रजा प्रहार लोकतन्त्रमाथि प्रहार भयो लोकतन्त्रको माथि के गर्नु भयो भयो है त भुगिया भुगी चाहिँ यो त रक्स त्यो सर्कसमा गएर चाहिँ यो खेल्नुपर्ने मान्छे यो कसरी पत्रकार भयो कहिले प्रचण्डमा नभए भन्दैन कहिले जे भन्नु त्यही भने यस्तो निर्लज्ज रूपमा एउटा पत्रकारले एउटा चाहिँ भनौँ यो रविमा थियो नि यो खनिरहेको छ ज्ञान जिरो जे मन ला त्यही बोले भइहाल्यो त्यही भने आज यो त जोकर झट्टा गरिरहेको छ के भन्ने त्यो यस्तालाई अब त यो ऋषि धमलाको पनि सम्पत्ति छानबिन हुन्छ नि यो 12 बजी अन्तर्गत पर्दो रहेछ पनि हेर्नु चाहिँ त्यो एउटा पत्रिका बेचेर चियाखाना धाउँदो पर्ने होइन हो त्यो खाली खुट्टा लिएर नाक तेर्साएर हिँड्ने मान्छे आज त्यो बेकार चाहिँ अनावश्यक त्यो पत्रकारिता जगतले सही तरिकाले पस्पस्ट गर्नु पऱ्यो भने ऋषिलाई मैले भन्न खोजेँ कि भने तपाईँले जाने बुझेका कुरा प्रहरीले कहाँ गल्ती गर्यो रविले कहाँ गल्ती गरे पक्राउ गर्नुमा यो चाहिँ के हेर्नु जबरजस्ती सिधै चाहिँ अब भनौँ मुद्दै दर्तै नगरिकन अपहरण शैलीमा पक्राएको कि सिस्टम विधि प्रणाली लागू गरेका छ कि छैन ठिक छ अब चाहिँ के अरे उहाँ सञ्चारकर्मी पनि होइन एउटा सञ्चार छ सञ्चार लगानीकर्ता हो व्यापारी हो व्यापार गर्नुभएको छ देशलाई घात गर्नुभएको छ हरेक काण्डमा उहाँको चाहिँ के भन्दा संलग्नता छ होइन देशको यहाँसम्म चाहिँ यो चाहिँ बिगार्नुमा पहिलो देशलाई बिगार्नुमा भूमिका र समाजलाई भ्रमित पार्ने भूमिका समेतमा उहाँको चाहिँ कैलाश श्रीवेजीको हात रहेछ भनेको देखिँदा देखेँ एउटा माने जानेको जस्तो सुकै जोकरै भए पनि ऋषि के बोले अब पागल जस्तो त्यो उनीहरूले मलाई त्यो अचम्म लाग्यो यो नभन्नु भन्दा पनि भन्ने मन लाग्यो कि हेर मान्छेहरू जसबाट आश्वास गर् विश्वास गर्छ उसले गलत सन्देश किन प्र भनौँ प्रवाह गर्छ यस्तोमा चाहिँ ऋषि लगायत जो जति हुन् नि उसले ऋषिले गरेको कुरा नै मैले बोले हो एउटा ऊ पनि पत्रकार थियो नि त गृहमन्त्री पहिलाको रवि लायन चाहिँ पत्रकार पनि थिए श्रीवाजीको त के भन्दा हाम्रो कुनै दुश्मन त होइन नि अब सिस्टम विधि प्रक्रिया उहाँले गरेको कर्म देखाएको पत्रिकामा छापिएका अनर्गल फ्याक कुराहरू प्रोपोगन्डा उहाँ त एउटा सिस्टमले आएको प्रभाव सिस्टम भएर कानुनद्वारा पक्राउ भएर अनुसन्धानको हुँदा रहेको अवस्थामा यो के को चाहिँ तहस नहस के हो भन्दा अब खान पाइएन अरू के अब खान पाइएन श्रीवाजी के गर्ने हजुर यसो 2-4 लाख भए हुन्छ भनेदेखि हुन्छ अब त पाइएन
नपाइएपछि अब चाहिँ अर्का नुन खाएर त बोल्नु पऱ्यो. त्यो नुन खाएको सोझो गरेको मात्रै हो. तर यिनी यो प्रचार प्रचारै पत्रिकामा कुनै दम पनि छैन. यी सबै कर्मश कार्यमा पर्छन्. यो ध्रुव सत्य हो. अब यो चाहिँ के भन्दा अहिलेको सम्मानित प्रधानमन्त्रीले अब चाहिँ जुन कदम चाल्नु भएको छ यसको मेन मेन भूमिका भनेको प्रचण्डजीकी हो. प्रचण्डजीले चाहिँ के भन्दा न हडबडाइकन न लडाइकन न विक्षिप्त नभइकन अब के भन्दा यस्ता कुराहरूलाई निरन्तरता दिएर भ्रष्टाचारको अन्त गरेर विदेशमा लगाएका सम्पत्ति अब एउटा सहकारीको कुरो सामान्य सहकारी खोल्न अनुमति कसले दियो? राष्ट्र ब्याङ्कले दियो. सहकारीको चाहिँ खोल्दाखेरि त्यहाँ डिपोजिट रहन्छ, अर्थ मन्त्रालयको सहभागिता हुन्छ. त्यो सहकारी ठगेर जानेको पैसा त सरकारले तिर्दिनु पऱ्यो नि, मिलाएर उनको जग्गा जफत गर्नु पऱ्यो. सहकारी लघुभित्र दिनु पऱ्यो नि. अब किन अब त अब राष्ट्र मैले चाहिँ भनमान्नुहोस् अब एउटा चाहिँ के भन्दा पशुपतिनाथ सहकारी संस्थाहरू खोलियो सब फर एक्जाम्पल खोल्दाखेरि त राष्ट्र ब्याङ्कले मेरो करोडौँ चाहिँ त्यहाँ ल्याएको छ नि त धितो डिपोजिट ल्याएको छ नि. त्यो डिपोजिट ल्याएको कारणले त बदमासी गरेछ भने त त्यहाँ निक्षेपकर्ताहरू बचतकर्ताहरू अथवा त्यसको सम्पादन गर्छु भने ग्यारेन्टी सरकारको कुरा हो. राज्य र जनताले खबरदारी गर्ने हो. तत्काल चाहिँ यो सिस्टम त बनाउनु पऱ्यो. मान्छेले बुझिएको छैन कि अब जुन ब्याङ्कलाई स्वीकृति दिएर चाहिँ जनताहरू त्यो पैसामा त्यो ठाउँमा पैसा जम्मा गर्नुहोस् तपाईँको पैसा दायाँमा हुँदैन भनेर भन्छ, अथवा चाहिँ ऋण लिएपछि चाहिँ के भन्दा यो तरिकाको ब्याज दिनुपर्छ लिनुपर्छ भन्छ र त्यहाँ ब्याज बढाउँछ र ब्याज तिर्न नसकेर मर्न तुल मरणासन तुल्याउ तुल्याउँछ. सहकारी खोल्न राष्ट्र ब्याङ्क र नेपाल सरकारले सहमति दिन्छ भने तिनको पैसा दिनु परे परेन, चाहे विदेशी अनुदान मागेर दे चाहे चाहिँ के भन्दा ठगेर भाइकाको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर लिलाम बडाबड गरेर दिए दिनु परे परेन. पनि यो सिस्टम छ यहाँ त के भन्दाखेरि बे भनौँ के भन्दा बे लगामको घोडा भनेर सिस्टम विपरीत मान्छेहरू गइरहेको छ. सिस्टमलाई फलो गर्नु पऱ्यो, कानुनलाई मान्नु पऱ्यो. अहिले जे रविले गरेका छन् ठिक गरेछ. रवि चाहिँ यसलाई युगले जन्माएको पुरुष हो, उसलाई सम्मान गर्नुपर्छ, उसले भनौँ काम गर्नु दिनुपर्छ. भोलि रविले गल्ती गर्दा पनि हामीले त छोड्नेवाला छैन. हेर्नुहोस् कि रविले त गृहमन्त्री हुँदा तपाईँको ढाई महिनासम्म त बोल्नै दिएन. त्यो काममा पनि हेर्नु अब चाहिँ अरुण चौधरी होइन विनोद चौधरीको चाहिँ के भन्दाखेरि अब बाँसबारी छाला जुत्ता कारखाना 10 रुपियाँ जग्गा फिर्ता भएको अवस्था छ. स्काउटको जग्गा चाहिँ काङ्ग्रेसको चाहिँ सभासदले चाहिँ बर्मलुट गरेको त्यो पनि फिर्ता गरेको अवस्था छ. अब तपाईँको आएर चाहिँ आर दिशाले न्याय पाएको अवस्था छ. केही लघुवित्त पीडितमा एग्रिमेन्ट भएर यो नीति नियम बन्ने प्रक्रियामा गएको अवस्था छ. अब तपाईँको प्रशासनलाई चुस्त दुरुस्त राजनीतिभन्दा बाहिर अनुसन्धान गर्नु भनेर चाहिँ सिडिओ राखेर प्रहरी प्रशासनलाई पनि चुस्त दुरुस्त गर्ने क्रममा लागेको अवस्था छ. घरमा नोकर बनाएर चाहिँ पालिएका चाहिँ बौद्ध बोका पाले जस्तो पालिएका चाहिँ कर्मचारी जो राष्ट्रले सेवा गर्छु भनेर आएका सिपाहीहरू घरेलु कामदारबाट फिर्ता आएको फिर्ता गरेको अवस्था छ. भने कर्मश काम भने त अब जस्तै एकैचोटि त केही पनि हुँदैन नि त. काम गर्नु त बिस्तारै बिस्तारै काम हुँदै गर्नु पऱ्यो. त्यसलाई सहयोग गरेर ए देशको मामलामा विकासको मामलामा राष्ट्रको मामलामा वैदेशिक चाहिँ कुटनीतिक मामला त प्रतिपक्षी विपक्षी एक हुनु पऱ्यो नि त होइन. राष्ट्रहितको लागि त एक भएर जानु पऱ्यो. सत्तामा हुँदा सबै चाहिँ ठिक, सत्ताबाट बाहिर आएपछि बेठिक. अब सत्ता प्राप्त गर्नको लागि त्यही रवि लामे छैन दिउँसै चाहिँ लालटिन बाँधेर लौ प्रधानमन्त्री खाऊ प्रधानमन्त्री खाऊ कता छौ भनेर चाहिँ घेराबन्दी खोज्दा प्रधानमन्त्री स्वीकारे भाउ. अब प्रधानमन्त्री उसलाई उनले चाहिँ कङ्ग्रेसलाई साथ नदिएर यतापट्टि गृहमन्त्री भएपछि फेरि सहकारी प्रकरणबाट फेरि प्रधानमन्त्री पद दिने मान्छेलाई फेरि एउटा काण्डमा ताण्डमा चाहेर अर्थ र वर्थ गोविन्द गाई खेद्ने काम सुरु भयो भने त्यो कसले बुझिएको छैन? जगले बुझिएको छ, संसारले बुझिएको छ. त्यसैले हामीले झुट पनि यतिसम्म झुट भयौँ त्यो झुटलाई पनि केही मान्छेले सत्य भन्नु ठानुहोस् न. यहाँ त झुटलाई झुटको पनि के भन्दाखेरि महाझुट भयो कि. त्यो हुनाले यो सब प्रोपेगन्डा यो राजनीतिकलाई एउटा गाली गलौच र चाहिँ के भन्दा प्रतिशोध नभएर सारा प्रतिपक्षी विपक्षी सारा चाहिँ सांसदहरू चुनिएका छन्. उहाँहरूले चाहिँ के भन्दा आफ्नो देशको लागि मुलुकको लागि संसद निर्वाचन क्षेत्रको लागि समग्र राष्ट्र विकास उन्नति समृद्धि अर्थतन्त्रलाई सबलीकरण गर्नको लागि युवालाई स्वरोजगार दिनको लागि शिक्षा घाँस बाँस कपास होइन लघु वित्तीयलाई व्यवस्थापन गर्नको लागि एकल महिला द्वन्द्व पीडित होइन किसानहरूलाई सम्मान गर्नको लागि देशमा भएको चाहिँ प्राकृतिक सम्पदा युरेनियमका पहाड छन् जल भण्डार छ काइनेटिकका ढुङ्गाहरू छन् भनौँ यहाँको हरेक जडीबुटीमा चाहिँ औषधि छ औषधिमूल्य छ हरेक ढुङ्गामा चाहिँ सुन फलेको छ यहाँ तामा खानी छ फलाम खानी छ सुन खानी छ पेट्रोल खानी छ ग्यास खानी छ हरेक कुराको सम्भावना विश्वले यस्तो रमणीय देश त्यहाँनिर ईश्वरले धरतीले हामीलाई उपहार भएको दिएको देशलाई किन हामीले नर्क बनाउँछौँ मरेर जाने हो मृत्यु र जीवन साक्षात छ त्यसैले जन्मन यो तपाईँले पाएको अधिकार सत्ता र जनताले सम्मान गरेको परिस्थितिलाई सम्मानित भएर त्याग तपस्यालाई राष्ट्र बनाउँछु म मरेर गए पनि तपाईँले के लाने हो केही पनि होइन मर्दा दिन चाहिँ के भन्दा यो 10-20 हजार चाहिँ मलामी भयो भने त्यही नै तपाईँ कमाइ हो
अब त्यो पशुपति त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ एउटा फलामको औँठी लगाएर पनि सबै सर्वाङ्ग पारेर जलाइदिन्छ, कसैले गाडिदिन्छन् होइन। त्यो चाहिँ माटोमा पञ्चतत्वमा विलिन भएर जाने हो, जलाएपछि त्यही 2 किलो चाहिँ खरानी पाउने हो भने यो यो जीवन के हो, यो जीवनको महत्त्व के हो, मैले गर्नुपर्ने दायित्व के हो, राष्ट्र मेरो हो, मातृभूमिभन्दा ठुलो संसारमा केही पनि छैन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि भन्छ, यो मातृभूमिको रक्षार्थ स्वार्थभन्दा माथि उठेर राष्ट्रभन्दा बन झन्डाभन्दा माथि उठेर सबहुजन हिताय बहुजन सुखाय अब राष्ट्रलाई बनाऊ, अब जे जति गल्ती कमजोरी भए ती विगतमा भएका गल्ती कमजोरीलाई विश्लेषण संस्कृति परम्पराले के भन्छ, हाम्रा पुर्खाले देखाएको बाटोलाई हामीले नपुऱ्याउँ, त्यसलाई अलिक फराकिलो बनाऊ, पिच बनाऊ, देशको चाहिँ भाषा सभ्यता विभिन्न रथ होइन पर्वहरू जात्राहरू हाम्रो चाहिँ पहिचानहरू भाषाहरूलाई सम्मान गरौँ, सबै चाहिँ हामी जात जाति धर्म विशेषले बनेको राष्ट्र हो, हामी नेपाली पहिला हामी नेपाली बनाऊँ, नेपाल हाम्रो देश हो, नेपाली हाम्रो पहिचान हो, हामी एक भएर देशलाई बनाउनुपर्छ, यो चाहिँ जातीय द्वन्द्व धार्मिक द्वन्द्व निम्ताएर विदेशी इसारामा डलर खाएर धर्म बेचेर संस्कृति बेचेर भोलि किन 7 पुस्तालाई पिर्ने, फेरि किन नर्कमा जाने, हाम्रो सभ्यता हाम्रो संस्कृति हाम्राले पुर्खाले बुझाएको राष्ट्र महान छ भन्ने सोचेर देशप्रति अब केही गरौँ, देशलाई बनाऊँ र चाहिँ युवाहरूलाई विदेश जानबाट रोकौँ, यही नै सबै चिज चाहिँ हाम्रो कल कारखाना शिक्षालय विद्यालय अनुसन्धान खोजमूलक विमान होइन रकेट मिसाइल यावत कुराहरूलाई व्यवस्थित गरेर देशको चाहिँ भनौँ सैन्य शक्तिमा समृद्धिमा घाँसबास कपासमा कपडामा होइन विभिन्न खालका चाहिँ पूर्वाधारहरूमा चाहिँ हामी किन चाहिँ समृद्ध बन्न नसक्ने, जब हाम्रै वैज्ञानिकहरू चाहिँ नासामा गएर रकेट बनाइरहेका छन् मिसाइल बनाइरहेका छन् हेर त्यो वैज्ञानिकहरू आविष्कार भएपछि यहाँ अवसर दिएको छैन, यहाँ त के भन्दाखेरि चोरेका सर्टिफिक अब त चोरेका सर्टिफिकेट पनि छानबिन गर्नुपर्छ, चोरेका सर्टिफिकेट त्यो ब्याङ्क वित्तीय संस्थादेखि लिएर भनौँ सरकारी कर्मचारी एउटा टिम बनाएर चोरेका सर्टिफिकेट चाहिँ हजारौँ छन् त्यसलाई पनि छानबिन गर्नुपर्छ भने भ्रष्टाचार हो, त्यसैले चोरेका सर्टिफिकेटका इन्जिनियर बन्ने दक्ष योग्य गोल्ड मेडल पाउनेलाई सोर्स नभएर चाहिँ उनले चाहिँ के भन्दा विदेशमा गएर भनौँ का नोकरी गर्न आफ्नो शिल्प कला अर्काको देशलाई बेच्न पर्ने बाध्यतालाई अन्त्य गरौँ, सबै मिलेर अगाडि बढौँ, अहिले रविको विरोध होइन, रविलाई साथ दिने तर्फ चाहिँ सबै लागौँ, पार्टीभन्दा माथि आउनु, सिरियजीलाई ठिक छ उहाँ अनुसन्धानमा एउटा कानुन त आएको अवस्था हो, उहाँ त निर्दोष हुनुहुन्छ भने कानुन राज्य हो सफाई पाउनुहुन्छ, दोषी हुनुहुन्छ भने कारवाही हुनुहुन्छ, अब किनभने कानुनको नजरमा सबै समान हुन्छ, ठुला बडालाई चयन र सानालाई ऐनको प्रतिपत्ति अन्त हुनुपर्छ, एउटा भुइँ मान्छेदेखि एउटा मुङफली व्यक्तिदेखि लिएर राष्ट्रपतिसम्म समान कानुनको व्यवस्था भयो भने बल्ल त्यसलाई लोकतन्त्र प्रजातन्त्र चाहिँ लोकतन्त्र प्रजातन्त्रको चाहिँ के भन्दा चाहिँ के भन्दा सुन्दर पक्ष मूल्य मान्यता मानिन्छ, त्यसैले यो विभिन्न खालका प्रपगण्डा एकअर्कामा होच्याउने गर्नुभन्दा पनि गगनजी पनि के भन्दा सुध्रिएर अब चाहिँ अगाडि युवाहरू अगाडि बढेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो, देश रहनुपर्छ, तर जोसुकैले गल्ती गरे पनि हामीले चाहिँ वचन बाँडले चाहिँ हामीले के भन्दाखेरि तिर हान्न पक्कै पनि छोड्दैनौँ, सबै चाहिँ खबरदारी भएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि हो, ध्यान आकर्षण हो, सरकारलाई के भन्दा देशको हकमा मुलुकको हकमा अगाडि बढ्नु अहिले अन्तिम अवसर र चुनौती पनि हो, यदि यो चुनौती र अवसरलाई नजरअन्दाज गरियो त्यही पहिलेको जस्तै भ्रष्टाचारकै दलदलमा फसाउने काम भयो भने अब न देशमा राजनीति रहन्छ न देशमा न नेता रहन्छन्, अब के भन्दा अन्य वैकल्पिक शक्तिले देश सम्हाल्छ, यो पनि लेखिराख्नुहोस्, यो चाहिँ यसलाई जोक नसम्झनुहोस्, समय छ, समय नै शक्ति हो, समय नै पैसा हो, समय नै के भन्दा पावर हो, समयले नै के भन्दा परिवर्तन गर्ने एउटा चाहिँ के भन्दा यो काल हो, यो काललाई राम्रोसँग चाहिँ के भन्दा परिकल्पना राष्ट्र बनाउने परिकल्पना गरेर सबैले आफ्नो तह कर्मचारी सुरक्षा जो जसले जिम्मा पाउनु भएको छ मेरो यो काम हो यो दायित्व भनेर लुट्ने फुट्ने घुसखोरी तस्करी सेटिङ पेटिङ भन्दा पनि देशलाई बनाउने जिम्मेवारी मेरो काँधमा आउँछ म केही गरेर मर्नुपर्छ इतिहास रच्नुपर्छ भन्ने चाहिँ राष्ट्रभाव सबैमा जागोस् भन्ने मैले सबैमा यहाँको टेलिभिजनद्वारा शुभकामना र सुझाव पनि दिन चाहन्छु। हस्त समर समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृ।